नमस्ते, घरमा सिक्नुको यो अर्को श्रृङ्खलामा तपाईँलाई स्वागत छ। आज हामी गोर्खाली इतिहासमा नाम लेख्न सफल एक प्रसिद्ध गोर्खाली सिपाहीको बारेमा कुरा गर्नेछौँ। उहाँ हुनुहुन्छ कुलवीर थापा। विश्वयुद्ध एकको बारेमा त तपाईँ अवगत नै हुनुहुन्छ होला, जसलाई हामी महान युद्ध पनि भन्छौँ। सन् 1914 अस्ट्रियाको आर्चड्युक फ्रान्स फर्डिनान्डको हत्या पश्चात भएको घटनाहरूले विश्वमा नै युद्ध ल्यायो, जसको अन्त्य सन् 1918 भयो। आज भने हामी कुलवीर थापा र उहाँको कथालाई नियालेर हेर्नेछौँ र अहिले पनि गोर्खालीको वीरताको कुरा गर्दा उहाँलाई किन सम्झिन्छौँ त्यो पनि खुलासा गर्नेछौँ। यो सेप्टेम्बर 1915 कुरा हो। विश्वयुद्ध चरम शिखरमा थियो। कठिन बाधा र परिस्थितिमा पनि कुलवीर र केही सिपाहीका समूहहरू लड्दै भिड्दै जर्मन खाडलमा पुगे। यस क्रममा हरेक सिपाहीहरू मारिए। कुलवीर अन्तिम जीवित सिपाही थिए। उनी आफै घाइते भए पनि उनीभन्दा अझै घाइते ब्रिटिस सिपाहीसँग उनको भेट भयो। त्यस सिपाहीले आफूलाई छोडी अघि बढ्न र आफ्नो ज्यान बचाउन आग्रह गरे। आफूसँग समय खर्च नगर्न जिद्दी गरे। तर कुलवीर त्यस दिन र अघिल्लो रात सिपाहीसँगै बसे, आफ्नो कमराडको साथ छोडेनन्। भोलिपल्ट बिहान कुहिरोले ढाकेको बेला कुलवीरले त्यस घाइते सिपाहीलाई जर्मन खाडलबाट निकाली नो म्यान्स ल्यान्ड भई जर्मन तार पारी सुरक्षित ठाउँमा ल्याए। कुलवीर अन्य घाइते सिपाहीहरूको उद्धार गर्न फेरि पनि जर्मन खाडल फर्के। तपाईँको विचारमा उनले कतिवटा सिपाहीको उद्धार गर्न सफल भए होलान्? हजुर, थप 2 जनाको। अब भने उज्यालो भइसकेको थियो, उनी दुश्मनको स्पष्ट नजरमा थिए। त्यही पनि कुलवीर थापा अन्तिमचोटि आफूले अघिल्लो भेटेको ब्रिटिस सिपाहीका पुगे। उनलाई काँधमा बोकी ब्रिटिस खाडलको सुरक्षामा ल्याउन सफल भए। त्यो अन्तिम यात्रामा कुलवीरमाथि दुश्मनको गोलीको बर्सात भएको थियो। कतिले यो पनि भन्छन् कि एक बखत जर्मनहरूले आफ्नो बन्दुक भुइँमा राखी ताली बजाए। आफ्नो ज्यान बाजीमा राखी आफ्नो घाइते साथीको ज्यान बचाउन गरेको कुलवीरको महानता र निस्वार्थपनको लागि, कुलवीर यही बहादुरीको लागि विक्टोरिया क्रसले सम्मानित भए, जुन ब्रिटिस सेनाको सर्वोच्च सम्मान हो, जुन शत्रुको उपस्थितिमा खतराको सामना गर्ने बहादुरलाई प्रदान गरिन्छ। कुलवीर आफ्नो युद्धको घाउहरूबाट निको भएपछि पूर्ण युद्धमा लडिरहे। यसरी नै कुलवीर थापा विक्टोरिया क्रस प्राप्त गर्ने पहिलो गोर्खाली बने र इतिहासमा अमर पनि। उनको सम्झनामा ओल्डरसर्टमा प्रिन्सेस गार्डन्समा शालिक पनि खडा गरिएको छ र उहाँको विक्टोरिया क्रस गोर्खा सङ्ग्रहालय विन्चेस्टरमा पनि प्रदर्शनमा छ। अर्को श्रृङ्खलामा हामी करिब 2 दशक पश्चात घटेको विश्वयुद्ध 2 को बारेमा कुरा गर्नेछौँ। हस् त, फेरि भेटौँला। धन्यवाद।